हेलो नमस्कार तपाईँहरू सम्पूर्णलाई म कमल काठमाडौँ धारगढी पोटहाउस मण्डलीबाट आउनुहोस् आज बिहान फेरि शनिबार बिहानको सेवा हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि केही प्रार्थनाको विषयहरू चाल्न चाहन्छौँ हामी विशेष पास्टर मिचलको लागि जो हाम्रो झुन्डको फाउन्डर हुनुहुन्छ जसले सुरुवात गर्नुभयो पोटहाउस मण्डलीको उहाँको स्वास्थ्यमा चाहिँ परमेश्वरले त्यो सुधार ल्याउनु भएको होस् र पास्टर ग्रेग सिस्टर लिजा मिचललाई चाहिँ त्यो बुद्धि र ज्ञानहरू दिनुभएको सान्त्वना दिनुभएको होस् यस समयमा ब्रदर एलेन जुन बेङ्गलोर मण्डलीको हुनुहुन्थ्यो उहाँ बित्नुभयो उहाँको परिवार र उहाँको मण्डलीमा चाहिँ त्यो सान्त्वना दिनुभएको छ परमेश्वरले र पास्टर पाइकी सिमान्थालाई चल्नलाई अगाडि बढ्नलाई बुद्धि र ज्ञानहरू दिनुभएको छ र साथै पास्टर ड्यानी बिनालीको लागि पनि प्रार्थना गरौँ उहाँको परिवारको लागि उहाँ चाहिँ बित्नु भएको छ हाम्रो झुन्डेको एउटा पास्टर हुनुहुन्छ भर्खर उहाँ बित्नु भएको छ उहाँको परिवारको लागि प्रार्थना गरौँ उहाँको मण्डलीको लागि त्यो सान्त्वना परमेश्वरले दिनुभएको डोर्याउनु भएको छ यस समयमा र साथै अर्जुन दाईको लागि प्रार्थना गरौँ उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको छ र परमेश्वरले चाहिँ उहाँको जीवनमा चमत्कार गर्नुभएको छ त्यसको लागि प्रार्थना गरौँ त्यो चङ्गाइ ल्याउनु भएको छ र साथै दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ परमेश्वरले त्यो चङ्गाइ दिनुभएको छ र पास्टर पल सिस्टर हामी उहाँको परिवारमा त्यो सुरक्षा भएको छ र उहाँहरूलाई त्यो बुद्धि र ज्ञानहरू दिनुभएको छ परमेश्वरले चल्नको लागि अगाडि उहाँको जनलाई डोर्याउनको निम्ति र पास्टर सञ्जय त्रिपाठीको लागि प्रार्थना गरौँ परमेश्वरले चाहिँ त्यहाँनिर त्यो चर्चलाई अफसफल बनाउनु भएको छ र साथै आर्थिक सहायता जुटाउनु भएको छ त्यसको लागि प्रार्थना गरौँ र पास्टर पुरुषोत्तम निलम खतिवडा जो विराटनगरमा हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरौँ परमेश्वर डोर्याउनु भएको छ र सहायता गर्नुभएको छ हरेक कठिनाइहरूमा र त्यसै गरी हाम्रो मण्डलीका नयाँ विश्वासीहरूको लागि प्रार्थना गरौँ जसले भर्खरै क्रिस्टलाई चिनेका छन् र जो अगाडि बढ्दैछन् जुन आत्मिक लडाइँमा चाहिँ तिनीहरूलाई त्यो प्रार्थनाको खाँचो हुन्छ र तिनीहरूको लागि प्रार्थना गरौँ र तिनीहरूको लागि चाहिँ पहिला चाहिँ हामी क्रिस्चियन जो एउटा परिपक्व छौँ हामीले चाहिँ लड्नु पर्दछ आत्मिक युद्ध किनकि उनीहरू अझै तयार भइसकेका हुँदैनन् त्यो आत्मिक युद्ध लड्नलाई त्यही भएर चाहिँ उनीहरूको लागि प्रार्थना गर्नु चाहिँ एकदम आवश्यक हुन्छ र त्यसै गरी पछाडि हटेका विश्वासीहरूको लागि प्रार्थना गरौँ जो चाहिँ एकचोटि क्रिसमा थिए र तर अब त्यहाँनिर संसारिक कुराहरूले तानेर चाहिँ उनीहरू पछाडि हटेका छन् र उनीहरूलाई पनि प्रार्थनाको खाँचो छ जसरी बाइबलमा भन्छ परमेश्वरले त्यहाँनिर हराएका भेडाहरूलाई प्रेम गर्नुहुन्छ साथै यी सबै प्रार्थनाहरू उचाल्नु र साथै तपाईँको आफ्नो केही प्रार्थना गर्नु छ भने तपाईँले उचाल्न सक्नुहुन्छ परमेश्वरको सामु र त्यो उचालौँ र आउनुहोस् हामी चाहिँ एकसाथ मिलेर प्रार्थना गरौँ हालेलुया महान प्रभु परमेश्वर धन्यवाद छ पिता यस समयको निम्ति म प्रार्थना गर्दछु परमेश्वर र परमेश्वर तपाईँको अनुग्रह र परमेश्वर कृपाको सिंहासनको अघि आउँदछु परमेश्वर तपाईँले सुन्नुहुन्छ मेरो प्रार्थनाहरू परमेश्वर तपाईँले तपाईँको जनको प्रार्थनाहरू सुन्नुहुन्छ परमेश्वर धन्यवाद छ त्यसको निम्ति प्रभु र परमेश्वर यस बिहानीमा पास्टर मिचलको लागि प्रार्थना गर्छु तपाईँले उहाँको स्वास्थ्यमा सुधार ल्याउनुहोस् पास्टर ग्रेग सिस्टर लिजा मिचललाई त्यो बुद्धि ज्ञान र सान्त्वना दिनुहोस् परमेश्वर पास्टर पाकी सिमान्त राजलाई परमेश्वर त्यो बुद्धि ज्ञानहरू दिनुहोस् उहाँको झुन्ड चलाउनलाई ब्रदर एलेनको परिवारलाई परमेश्वर झुन्डलाई परमेश्वर त्यो सान्त्वना दिनुहोस् त्यसै गरी पास्टर ड्यानी बिनानीको परिवार र त्यो झुन्डलाई सान्त्वना दिनुहोस् परमेश्वर पास्टर पुरुषोत्तम निलम खटेवालाई परमेश्वर तपाईँले त्यो सहायता गर्नुहोस् परमेश्वर बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर त्यसै गरी पास्टर सञ्जय त्रिपाठीको लागि प्रार्थना गर्छु आर्थिक सहायता दिनुहोस् परमेश्वर र तपाईँले डोर्याउनुहोस् परमेश्वर तपाईँको मार्गमा परमेश्वर र ईश्वरीय ज्ञानहरू दिनुहोस् पास्टर पावल सिस्टर हामी उहाँहरूको परिवारलाई सुरक्षा दिनुहोस् परमेश्वर त्यसै गरी डोर्याउनुहोस् परमेश्वर अर्जुन दाईको लागि प्रार्थना गर्छु तपाईँले चङ्गाइ दिनुहोस् परमेश्वर चमत्कार गर्नुहोस् उहाँको जीवनमा दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गर्छु तपाईँले चङ्गाइ दिनुहोस् परमेश्वर त्यसै गरी जति पनि हाम्रो नयाँ विश्वासीहरू छन् परमेश्वर जसरी तपाईँले भन्नुभएको छ तिमीहरूलाई मैले चुनेको फलित फुलित हुनलाई त्यसै गरी परमेश्वर तपाईँले त्यो फलित फुलित बनाउनुहोस् परमेश्वर तपाईँको जनहरूलाई र परमेश्वर नयाँ विश्वासीहरूलाई परमेश्वर तपाईँमा बलियो हुनलाई सहायता गर्नुहोस् त्यसै गरी परमेश्वर पुराना विश्वासीहरू जुन संसारका कुराहरूमा तानिएर गएका छन् परमेश्वर तिनीहरूलाई तपाईँले डोर्याउनुहोस् तपाईँहरूको मार्गमा परमेश्वर त्यसै गरी यस बिहानी यस सेवामा तपाईँ स्वयं भएकोमा चल्नुहोस् भन्ने प्रार्थना गर्दछु यसो प्रभुको नाममा आमेन आउनुहोस् हामी सुरु गर्नेछौँ र म भेटी उठाउन चाहन्छु हितोपदेश 3को 9 र 10मा लेखेको छ आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले प्रभुको आदर गर तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलेर पोखिनेछ जसरी आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलको यहाँनिर भनेको छ जसरी अहिलेको हालतमा हामीले धन सम्पत्ति लिने हो भने चाहिँ त्यहाँनिर पैसा अथवा सुन चाँदी ती कुराहरूमा गरिन्छ र जुन पहिलाको पुरानो जमानाहरूमा चाहिँ धन सम्पत्ति भनेको चाहिँ त्यहाँनिर गाई बस्तु अथवा त्यहाँनिर अनाज अन्नहरू हुन्थ्यो जसरी मकै धान कोदो जेसुकै होस् र गाई बस्तुहरू र आफ्नो उब्जनीको अगौटे फलले चाहिँ त्यहाँनिर प्रभुको आदर गर भनेको छ यहाँनिर त्यहाँनिर
पहिलाको फल चाहिँ आफूले राख, त्यहाँदेखि बिचको अथवा त्यो पछाडिको चाहिँ परमप्रभुलाई दियो भने चाहिँ आफ्नो उब्जनीको अगौटे फलले। जब हामीले त्यसो गर्छौँ त्यहाँनिर प्रतिज्ञा छ कि त्यहाँनिर परमेश्वरको प्रतिज्ञामा चाहिँ त्यहाँ एउटा शर्त हुन्छ र यहाँ पनि एउटा शर्त छ, आफ्नो सबै आफ्नो धन सम्पत्तिको आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आधार गर। र यो चाहिँ एउटा उहाँले यो चाहिँ एउटा शर्त हो। जब हामी त्यो गर्छौँ तब तेरा ढुकुटीहरू चाहिँ त्यहाँनिर पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू चाहिँ नयाँ मदले चुलिनेछन्। जसरी जब हामी उहाँमा आज्ञाकारी हुन्छौँ उहाँले चाहिँ हामीलाई जुटाउनुहुन्छ। र ढुकुटीले चाहिँ त्यहाँनिर के प्रतिनिधित्व गर्छ भने चाहिँ त्यहाँनिर एउटा आर्थिकी सुनिश्चितता, जसरी फाइनेन्सियल सिक्योरिटी, त्यसले चाहिँ हामीलाई चाहिँ तेरा ढुकुटीहरू चाहिँ भरिनेछ। जब तपाईँको ढुकुटी भरिन्छ तपाईँलाई के हुन्छ, तपाईँलाई चाहिँ त्यहाँनिर भित्रबाट चिन्ता हुँदैन, तपाईँसँग चाहिँ त्यहाँनिर आनन्द हुन्छ कि मसँग छ र मैले म अगाडि चाहिँ तपाईँले अरू कुराहरूको लागि त्यहाँनिर योजनाहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी जब हामीले चाहिँ त्यहाँनिर परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ उहाँले चाहिँ हाम्रो आवश्यकताहरूमा चाहिँ सेवाई गर्नुहुन्छ। त्यसै गरी म चाहिँ तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, दिनलाई जे जति उहाँले तपाईँको हृदयमा बोल्नुभएको छ, जे जति तपाईँलाई लाग्छ दिनुपर्ने छ, जसरी तपाईँले दशांशले भेटीमा प्रतिबद्धता गर्नुभएको छ त्यसमा निरन्तर विश्वासयोग्य हुनुहोस्। यस समयमा पनि परमेश्वरले तपाईँलाई त्यहाँनिर अलौकिक बाटो खोल्न सक्नुहुन्छ। आउने यसको लागि म प्रार्थना गर्नेछु र तपाईँले चाहिँ त्यहाँनिर दिन सक्नुहुन्छ। यी सेवा एकाउन्टबाट, यदि यी सेवा एकाउन्ट छ भने जसको नम्बर हो 98 096 55 395। यदि छैन भने तपाईँले चाहिँ त्यहाँनिर सङ्कलन गरेर राख्न सक्नुहुन्छ। चाँडै हामी भेट्नेछौँ र त्यति बेला तपाईँले दिन सक्नुहुन्छ। आउनुहोस् म यसको लागि प्रार्थना गर्नेछु। हालेलुया। महान प्रभु परमेश्वर, धन्यवाद छ परमेश्वर यस मौकाको निम्ति परमेश्वर, जुन यो भेट उठाउने मौका तपाईँले दिनुभएको छ परमेश्वर। तपाईँको राज्यमा दिनलाई सहायता गर्नुहोस् परमेश्वर हामीलाई, र परमेश्वर तपाईँको राज्यमा परमेश्वर आत्मा बचाउने काममा परमेश्वर एउटा सहभागी हुनलाई सहायता गर्नुहोस् परमेश्वर। त्यसै गरी डोर्याउनुहोस् परमेश्वर र बोल्नुहोस् परमेश्वर, तपाईँको जनहरूलाई कति दिनुपर्ने के दिनुपर्ने। र परमेश्वर हामी जान्दछौँ तपाईँ नै जेहोवा जाइर हुनुहुन्छ परमेश्वर, हाम्रो जुटाउनेवाला परमेश्वर तपाईँ नै हुनुहुन्छ। र परमेश्वर तपाईँले सहायता गर्नुहोस् र उठेका भेटीहरूलाई परमेश्वर तपाईँको राज्यमा लगाउनुहोस् भन्ने म प्रार्थना गर्दछु येशू प्रभुको नाममा। आमेन आमेन। हामी सुरु गर्नेछौँ र यशाया 58:1 लिएर 6 हामी पढ्नेछौँ। र रोयल एम्स एक इसाई लेखक चाहिँ एकपटक त्यहाँनिर सुन्तलाको बारीबाट त्यहाँनिर गाडीमा जाँदै हुनुहुन्थ्यो, अथवा जाँदै गरेको कथा चाहिँ उहाँले सुनाउनुहुन्छ। उहाँ चाहिँ त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, एउटा ठुलो बगैँचा अथवा त्यसको बिचबाट जाँदै हुनुहुन्थ्यो जहाँ चाहिँ सुन्तलाको बगैँचा थियो। र त्यहाँ बिचमा एउटा रेस्टुरेन्टमा चाहिँ उहाँले रोक्नुभयो त्यहाँनिर, र नास्ताको साथमा चाहिँ उहाँले 1 गिलास सुन्तलाको त्यो रस लिएर आउने आदेश दिनुभयो। तर वेटरले चाहिँ त्यहाँनिर भन्यो कि मलाई माफ गर्नुहोस्, म तपाईँलाई सुन्तलाको रस चाहिँ ल्याउन सक्दिनँ, किनकि हाम्रो मेसिन बिग्रेको छ त्यहाँनिर। र उहाँले भन्नुभएको थियो त्यहाँनिर कि हामी चाहिँ त्यहाँनिर करोडौँ सुन्तलाको वरिपरि त्यहाँनिर थियौँ, अथवा त्यहाँनिर हाम्रो प्लेटहरू चाहिँ त्यहाँनिर सुन्तलाले सजाएको छ, तर हाम्रो वरिपरि हजारौँ ग्यालन सुन्तलाको रस भए पनि हामीले चाहिँ त्यो पिउन सकेनौँ, किनकि त्यो रेस्टुरेन्ट चाहिँ एउटा मेसिनमा निर्भर थियो। र धेरै इसाईहरू पनि ईश्वरको चाहना प्राप्त गर्नलाई चाहिँ उनीहरू मेसिनका स्वरूप चाहिँ त्यहाँनिर त्यो सूत्रहरू, अभ्यासहरू र धार्मिक रीतिथितिहरूमा चाहिँ उनीहरू निर्भर हुन्छन् र निर्भर छन्। जब हामी चाहिँ धार्मिकतालाई मात्र त्यहाँनिर पार गर्छौँ, हामीले चाहिँ परमेश्वरमा हाम्रो हृदयलाई चाहिँ जीवनका लागि धेरै वास्तविकताहरूमा चाहिँ हामीले त्यहाँनिर खोल्नु सक्दछौँ। र यो वचनको शीर्षक रहेछ ठिक हृदयबाट उपवास बस्नु। हामी पढ्नेछौँ यशाया 58:1 लिएर 6 चर्को गरी करा, नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बागीपन, याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनु खोज्छन्। जे ठिक छ त्यही गर्ने, आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरा मार्ग जान्न इच्छा गर्ने जस्तै गरी तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वरले तिनीहरूका नजिकै आउन् भन्ने उत्सुक भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामी उपवास बस्यौँ र तपाईँ किन देख्नुहुन्न, हामी विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न। तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामहरूद्वारा सबैलाई तिमीहरू पोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफूलाई 1 दिन मात्र विनम्र राख्ने,
के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो के यसैलाई तिमीहरू उपवास र प्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाउन र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आमेन। हामी सुरु गर्नेछौँ र त्यहाँनिर इन्कारभन्दा बढी अथवा अस्वीकारभन्दा बढीको बारेमा हामी कुरा गर्नेछौँ र त्यहाँनिर शरीरको इन्कारको वास्तविकताभन्दा बढी चाहिँ त्यहाँनिर उपवास चाहिँ जहिले पनि त्यहाँनिर आत्माको नम्रताको एउटा प्रतीक हुन्छ अथवा त्यो चिन्ह हुन्छ। हाम्रो शरीरलाई चाहिँ इन्कार गर्नु चाहिँ यसको अनि इन्कार गर्नु र यसको इच्छालाई चाहिँ त्यहाँनिर मार्नु त उपवासको मुख्य उद्देश्य चाहिँ त्यही हो। र विश्वका धेरै धर्महरूले केही समयको लागि चाहिँ उपवासको सामना गर्छन् र समान अभ्यास पाउँछन् उनीहरूले। र इसाईहरू भएर हाम्रो लागि खतरा भनेको यो हो कि यो प्रकृतिको रीतिथितिमा परिणत हुन्छ जब हामीले यसलाई एउटा धार्मिक विधि बनाउँछौँ र यसले चाहिँ हाम्रो हृदयलाई र हामीले चाहिँ हाम्रो वास्तविक हृदयलाई चाहिँ त्यहाँनिर बिर्सन्छौँ। हामी चाहिँ हाम्रो प्रकृति के अथवा हाम्रो स्वभाव के हामी त्यसलाई बिर्सन्छौँ। र पद 3मा चाहिँ तिनीहरू भन्छन् कि हामीहरू उपवास बस्यौँ किन तपाईँ देख्नुहुन्न र हामीहरू विनम्र भयौँ र तपाईँ किन ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामहरूद्वारा सबैलाई तिमीहरूले शोषण गर्दछौ। त्यहाँनिर उपवासको बेलामा मात्रै त्यहाँनिर तिमीहरू विनम्र पार्दछौ आफूलाई यहाँनिर परमेश्वरले भन्नुभएको छ। र हामीले चाहिँ उपवासको केही गलत कारण बनाउन सक्छौँ। त्यहाँनिर आफ्नो हृदयमा हामीले यो धारणा गर्न सक्दछौँ कि हामी उपवास बस्यौँ हामीले हाम्रो चाहनाको आत्मिक आशिष पाउनुपर्छ त्यहाँनिर परमेश्वर तपाईँले दिनुपर्छ। र धेरै व्यक्तिहरूको उपवास यस्तो लाग्छ कि उनीहरूले आफ्नो चाहना पुरा गर्नको लागि चाहिँ परमेश्वरको हात मोड्ने कोसिस गर्दैछन्, त्यहाँनिर हात बङ्ग्याउने कोसिस गर्दैछन् र हाम्रो धार्मिक कार्यहरूद्वारा चाहिँ उहाँको कार्यलाई त्यहाँनिर फेर्ने कोसिस गर्दैछन्। हे परमेश्वर मलाई हेर्नुहोस् म चाहिँ कति पवित्र छु अथवा म आफूलाई रमाइलो खानेकुराहरू अथवा त्यो पिउने पदार्थहरूबाट टाढा राख्दैछु र अब चाहिँ तपाईँ तल आएर चाहिँ मलाई त्यहाँनिर मद्दत गर्नुपर्छ अथवा मलाई चाहिँ आशिष दिनुपर्छ भन्ने खालको त्यो धारणा राखेर पनि मानिसले उपवास गर्न सक्छन्। र त्यसरी हामी सोच्छौँ कि यदि हामीले चाहिँ हाम्रो चाहनालाई अस्वीकार गर्छौँ भने चाहिँ यसले चाहिँ वास्तवमा हाम्रो चाहनाहरू चाहिँ प्राप्त गर्दछ। अथवा मैले त्यहाँनिर केही क्षणको लागि चाहिँ त्यहाँनिर त्यसलाई अस्वीकार गरेँ भने त्यसले चाहिँ वास्तवमा त्यसलाई चाहिँ मैले पाइरहेको हुन्छु। तब हामी चाहिँ वास्तवमै हामीले चाहिँ उपवासको उद्देश्यको बारेमा चाहिँ त्यहाँनिर बुझेको हुँदैन अथवा हामी चाहिँ अलमल्लमा पर्छौँ। त्यहाँनिर हाम्रो शास्त्रले चाहिँ हामी परमेश्वर वास्तवमा के कुरामा चिन्तित हुनुहुन्छ भनेर चाहिँ हामी देखाउँदछ। यो होइन कि मानिसले गल्ती गरिरहेछन् जब तिनीहरूले त्यहाँनिर परमेश्वर सोध्छन् उपवास बस्छन् त्यो गल्ती गरिरहेछन् भन्ने होइन। जसरी पद 2मा चाहिँ त्यहाँनिर भन्छ जसरी तिनीहरू उपवास बसेका थिए त्यसले चाहिँ परमेश्वरलाई त्यहाँनिर अप्रसन्न तुल्याएको छ। त्यहाँनिर वास्तविक समस्या चाहिँ उनीहरूले आफ्नो वास्तविक पापसँग चाहिँ त्यहाँनिर व्यवहार गरिरहेका छन् अथवा त्यसमा कार्य गरिरहेका थिएनन् उनीहरूले। र पद 1मा चाहिँ मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुबको घरलाई चाहिँ तिनीहरूको पाप जनाइदिए जसरी यहाँनिर उहाँले भन्नुभएको छ। यदि हाम्रो हृदय चाहिँ परमेश्वरसँग ठिक छैन भने चाहिँ हामीले गरेका हरेक कर्तव्य जिम्मेवारी चाहिँ त्यहाँनिर एउटा ढोङबाट बाहिर निस्केर आउँदछ अथवा त्यो ढोङबाट बाहिर निस्केको जस्तो हुँदछ। त्यहाँ एक जातिले चाहिँ परमेश्वरलाई प्रेम गर्दछु भन्ने दाबी गरेका छन् र आफ्नो उपवासको माध्यमबाट चाहिँ उनीहरूले परमेश्वरलाई खोजिरहेका छन् जस्तो उनीहरूले चाहिँ त्यहाँनिर देखाउँदछन् अथवा खोजिरहेका छन् भनेर चाहिँ त्यहाँनिर दाबी गर्दछन्। र त्यो चाहिँ वास्तवमा यो चाहिँ एक डरलाग्दो र धेरै नै अद्भुत काम हो। त्यहाँ धेरै त्यागहरू बाहिरी कार्यक्रमहरूलाई देखाउनको लागि तर अझै पनि त्यहाँनिर हृदयको मुद्दाहरू चाहिँ त्यहाँनिर समाधान गरिएको छैन। त्यहाँनिर त्यो बाहिरी देखावट उपवास चाहिँ त्यहाँनिर बाहिरी देखावट मात्रै छ तर हृदयको जुन पाप छ त्यसलाई चाहिँ समाधान गरिएको छैन। र उनीहरूको हृदयलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर परमेश्वरमा ल्याउनु सट्टा चाहिँ उनीहरूले चाहिँ परमेश्वरमा चाहिँ उनीहरूको जाँच सूची ल्याउँदछन् अथवा मैले के गरिनँ, मैले दशांश दिएँ, मैले उपवास पनि गरेर सुसमाचार प्रचार गरेँ अथवा अरूलाई गवाई दिएँ, प्रचार गरेँ। उनीहरूले चाहिँ त्यहाँनिर आफूले गरेको कामको जाँच सूची ल्याउँदछन्। र त्यहाँनिर पद 2मा सरल नेपाली ट्रान्सलेसनमा भनेको छ कि त्यहाँनिर मेरो मार्ग जान्न र मेरो व्यवस्था पालना गर्न उत्सुक छौँ भने तिनीहरूले देखाइ टोपल्छन्। अथवा अर्को शब्दमा भन्नुपर्दा त्यो चाहिँ एउटा बाहिरी रूपान्तरण मात्रै, भित्री रूपान्तरण होइन, बाहिरी रूपमा चाहिँ त्यहाँनिर एउटा देखावटी भइरहेको छ। यहाँनिर त्यो उपवास वास्तविक त्यसको जुन उद्देश्यको लागि हो त्यो चाहिँ त्यसको लागि चाहिँ त्यो भइरहेको छैन। र आजको धार्मिक संसारको धेरै जसो कार्य चाहिँ त्यहाँनिर मैले परमेश्वर वा मेरो धर्मको लागि चाहिँ बाहिरी रूपमा त्यहाँनिर
उपस्थिति अथवा त्यहाँनिर सार्वजनिक देखाउनु अथवा त्यहाँनिर त्यो उपस्थिति चाहिँ एउटा सार्वजनिक चाहिँ खालि बाहिर रूपमा मात्रै देखाउनु र परमेश्वरले चाहिँ यो पदमा चाहिँ त्यहाँनिर भन्नुहुन्छ तर तपाईँको हृदयको के त तपाईँ वास्तविक कुराको के त त्यहाँनिर बाहिरी रूपमा मात्रै होइन तर त्यो भित्री रूपमा परिवर्तन हुने के त यदि परमेश्वरले हाम्रो हृदयमा भएका कुराहरू चाहिँ उहाँले प्रचार गर्न चाहनु अथवा उहाँ देखाउन चाहनुहुन्छ भने नि तपाईँले त्यसमा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त पहिलो सामुएल 16:7 लेखेको छ तर परमप्रभुले उनलाई भन्नुभयो त्यो कति अग्लो र सुन्दर छ भने ध्यान नदे मैले त्यसलाई इन्कार गरेको छु किनभने म मानिसले जस्तै विचार गर्दिनँ मानिसले बाहिरी अनुहार हेर्छ म भित्री हृदयलाई हेर्दछु यो चाहिँ सामुएल र जब सामुएलले चाहिँ परमेश्वरमा अनाज्ञाकारिता गरे त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ सामुएललाई चाहिँ इन्कार गर्नुभयो र यसको सट्टाउ चाहिँ म आफ्नै हृदय पछिको मानिस खोज्नेछु र उहाँले चाहिँ उसलाई इन्कार गर्नुभयो र इजरायलभरि नै त्यहाँनिर सबैभन्दा अग्लो र सुन्दर मानिस चाहिँ त्यहाँनिर साउल हुनुहुन्थ्यो र सामुएल चाहिँ साउलको निम्ति त्यहाँनिर बिलाप गर्दै हुनुहुन्थ्यो तर परमेश्वरले भन्नुभयो त्यसलाई ध्यान नदिए मैले चाहिँ त्यो राम्रो भयो भने त्यसमा सबै काबिलियत भयो भने मैले त्यसलाई इन्कार गरेको छु र दोस्रो रूपमा हामी भिन्नै तरिकाले उपवास बस्नुको बारेमा कुरा गर्नेछौँ र परमेश्वरको चिन्ता यो होइन कि हामी उपवासको क्रियालाई रोक्दछौँ तर हामीले चाहिँ यसलाई सही तरिकाले गर्न सिकौँ र परमेश्वरलाई खुसी पार्न सकौँ र उपवास आत्मा इच्छा प्राप्त गर्ने कुनै गोप्य कुञ्जीको बारेमा होइन अर्को मङ्गलबारसम्म तपाईँको सबै प्रार्थनाहरूको जवाब कसरी पाउने त्यसको बारेमा होइन तर पद 3मा भनेको छ तपाईँले चाहिँ आनन्द पाउनुभयो त्यहाँनिर के तपाईँ चाहिँ आत्मिक कार्यक्रम राख्नको लागि चाहिँ उपवास गर्दै हुनुहुन्छ अथवा त्यहाँनिर तपाईँ चाहिँ उपवास बसेको कारणलाई चाहिँ विचार गर्नुहोस् त्यहाँनिर केसको लागि तपाईँले उपवास बसिरहनु भएको छ त्यहाँनिर र परमेश्वरले चाहिँ हाम्रो शास्त्रमा चाहिँ हाम्रो धर्मशास्त्रमा उहाँले भन्नुभएको छ कि उहाँले के गर्नुहुन्छ भनेर उहाँले चाहिँ बताउनु भएको छ उहाँले उपवासको वास्तविक कारण चाहिँ उहाँले भन्नुभएको छ आफैलाई होच्याउनु हो उपवासको वास्तविक कारण चाहिँ परमेश्वर मैले चाहिँ मेरो बलमा सक्दिनँ तपाईँको मलाई सहायता छ आफैलाई होच्याउनुहोस् अथवा आफैलाई विनम्र तुल्याउनु परमेश्वरले हामीलाई चाहिँ उहाँ जस्तै बनाउनु चाहनुहुन्छ र जब हामी आफैलाई होच्याउँछौँ उहाँले चाहिँ हामीलाई उचाल्नुहुन्छ र पद 4मा चाहिँ तिनीहरूको उपवास चाहिँ त्यहाँनिर धुत्र स्थितिको बारेमा भएको थियो र आफैलाई चाहिँ उनीहरूले माथि उठाउनुको बारेमा थियो हेर म चाहिँ कति धार्मिक छु अथवा मैले उपवास बस्दछु मानिसहरूलाई देखाउनुको लागि र परमेश्वरले चाहिँ तपाईँलाई माथि उठाउन चाहनुभएको ठाउँमा चाहिँ तपाईँलाई उठाउन सक्नुहुन्न यदि तपाईँ चाहिँ आफैलाई नै त्यहाँनिर माथि उठाउने कोसिस गर्दै हुनुहुन्छ भने चाहिँ उहाँले उठाउन सक्नुहुन्न र आत्मिकी परिवर्तन ल्याउन चाहिँ यदि तपाईँले आफैले नै त्यहाँनिर त्यो गर्ने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँनिर परमेश्वरलाई त्यहाँनिर गर्ने मौका दिनु हुँदैन त्यहाँनिर तपाईँले चाहिँ आफ्नै बलमा गर्ने प्रयास गर्दै हुनुहुन्छ त्यहाँ धेरै चिजहरू छन् जुन चाहिँ तपाईँ र मैले गर्न सक्दैनौँ त्यहाँनिर हाम्रो बसमा छैन ती कुराहरू त्यसले चाहिँ जब हामी काम गर्न रोक्छौँ र जब हामी चाहिँ त्यहाँनिर प्रार्थना गर्न सुरु गर्दछौँ र जब हामी परमेश्वरमा निर्भर हुन सुरु गर्दछौँ हामी चाहिँ त्यहाँनिर त्यो परिवर्तन देख्दछौँ र त्यो साँचो त्यो परिवर्तन जुन परमेश्वरबाट आउँदछ र पद 6मा चाहिँ एउटा अलौकिक काम जुन परमेश्वरसँग सम्बन्धित छ र उहाँ चाहिँ हाम्रो हृदयहरूमा पनि त्यो ध्यान केन्द्रित भएको चाहनुहुन्छ जुन हामीले जुन काम गरिरहेको छौँ त्यो चाहिँ हामीभन्दा धेरै माथिको काम हो त्यो हामी मात्र होइन त्यो एउटा ठुलो उद्देश्यको काम हो र जब हामी त्यो देख्छौँ हाम्रो हृदयले चाहिँ त्यो कुराहरूमा ध्यान केन्द्रित गरेको चाहनुहुन्छ परमेश्वर र तपाईँको जीवनको कामको बारेमा चाहिँ सोच्न सुरु गर्न चाहनुहुन्छ र परमेश्वर चाहनुहुन्छ कि तपाईँसँग तपाईँको जीवनलाई हेर्ने एउटा मौका होस् पछाडि गएर र तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विचार गर्न एउटा त्यहाँनिर मौका होस् त्यहाँनिर र पद 7मा चाहिँ त्यहाँनिर आत्मा जागरुकताको एक कार्य सङ्कलन भएको उहाँले देखाउनुहुन्छ र म के गरिरहेको छु र मेरो कामद्वारा चाहिँ त्यहाँनिर परमेश्वरलाई चाहिँ मैले के देखाइरहेको छु अथवा कस्तो खालको प्रतिक्रिया दिइरहेको छु र उपवास भनेको त्यहाँनिर खानेकुरालाई इन्कार गर्ने मात्र होइन तर त्यस समयलाई बदल्नु जहाँ चाहिँ तपाईँले खाँदै हुनुहुन्थ्यो अथवा जुन समयमा तपाईँले खानुहुन्छ अहिले चाहिँ खानाको बारेमा तपाईँले सोच्नुहुन्न तर चाहिँ अहिले चाहिँ तपाईँ जीवनको बारेमा अथवा परमेश्वरको बारेमा सोच्दै हुनुहुन्छ त्यहाँनिर त्यो समयलाई त्यहाँनिर छुट्याएर तपाईँले राख्नुभएको छ र त्यसमा चाहिँ त्यो समय चाहिँ परमेश्वरलाई त्यहाँनिर तपाईँले दिनुभएको छ उपवास केवल त्यहाँनिर कठिन अर्थको चिज होइन त्यहाँनिर अथवा परमेश्वरले हामीलाई सजाय दिने कोसिस गर्दै हुनुहुन्छ त्यहाँनिर उपवासद्वारा तर त्यस उपवासद्वारा चाहिँ उहाँले हामीलाई सहायता गर्नु खोज्दै हुनुहुन्छ र हाम्रो शारीरिक अभिलाषाहरूलाई चाहिँ हामीबाट टाढा राख्नु खोज्दै हुनुहुन्छ र उहाँको इच्छा चाहिँ हामीले पुरा गर्न सकौँ त्यसमा चाहिँ उहाँले हामीलाई बल दिनु खोज्दै हुनुहुन्छ र हामीसँग पहिले नै परमेश्वरको अनुग्रह छ हामीले त्यसकारण हामीले केही कमाउनु सक्दैनौँ त्यहाँनिर त्यसको त्योभन्दा माथि हामीले केही कमाउनु सक्दैनौँ
हामी जसको योग्यको थिएनौँ उहाँले त्यो हामीलाई दिनु भइसक्यो र त्योभन्दा माथि हामीले कमाउनु सक्दैनौँ। हामीले गरेको राम्रो कामले चाहिँ हामीले मुक्तिलाई कमाउनु सक्दैनौँ, किनकि उहाँले हामीलाई त्यो पहिले नै दिनुभएको छ। र परमेश्वरले चाहिँ हामीलाई लोभ हुने ठाउँमा धकेल्न खोज्दै हुनुहुन्न उहाँले, तर उहाँले चाहिँ हामीलाई त्यहाँनिर भित्री रूपमा त्यहाँनिर एउटा बलियो बनाउनु खोज्दै हुन्छ। पद 5 मा चाहिँ एक दिन मान्छेले चाहिँ आफ्नो प्राणलाई चाहिँ उसले त्यहाँनिर दुःख दिन चाहन्छ, तर यो चाहिँ परमेश्वरको चरित्र होइन। परमेश्वरले चाहिँ त्यहाँनिर हामी आफैलाई दुःख दिन्छौँ हामीले गरेका गलत निर्णयहरूद्वारा, हामीले बोलेका गलत शब्दहरूद्वारा, तर परमेश्वरको चरित्र त्यो होइन। परमेश्वरले चाहिँ हामीलाई त्यहाँनिर निको बनाउन चाहनुहुन्छ, चङ्गाइदिन चाहनुहुन्छ। मत्ती 12:20 मा लेखेको छ, फुटेको निगालो तिनले भाँच्ने छैनन्, न र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। र परमेश्वरले चाहिँ हामीलाई मद्दत गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो हृदय खोल्नुपर्छ र सही धारणामा चाहिँ उहाँको अगाडि जानु पर्दछ। र उपवासको प्रमुख हिस्सा भनेको चाहिँ त्यहाँनिर प्रार्थना हो र विश्वको एउटा विश्वासको एउटा त्यो कार्य हो, जसले चाहिँ शङ्का, डर र चिन्ताको प्रकृतिक वा शारीरिक दिमागलाई चाहिँ त्यहाँनिर तोड्दछ। के हामी विश्वास गर्छौँ कि परमेश्वरले वास्तवमै हामीले चाहिँ उहाँलाई भनेको अथवा मागेको चिजहरू चाहिँ गर्न सक्नुहुन्छ? यदि हामी त्यसलाई विश्वास गर्छौँ भने त्यसो भए चाहिँ हामी त्यसको लागि चाहिँ हामी त्यहाँ प्रार्थना गर्नेछौँ। पद 6 मा चाहिँ हाम्रो हृदयहरू चाहिँ त्यहाँनिर परमेश्वरको आश्चर्य कर्मको शक्ति वास्तविकतासँग चाहिँ त्यहाँनिर मिल्दछ। र यसु चाहिँ त्यहाँनिर शक्ति र अधिकारको साथ चाहिँ उजाड स्थानबाट चाहिँ उहाँ निस्कनु भयो र उपवासको केही समयपछि चाहिँ उहाँ आफ्नो हृदयलाई चाहिँ उहाँले चाहिँ परमेश्वरले के चाहनुहुन्छ भन्ने बारेमा चाहिँ लगाउनु भयो। र त्यसमा चाहिँ उहाँले चाहिँ मिलाइराख्नु भयो। त्यहाँनिर परमेश्वरले चाहिँ उहाँद्वारा के चाहनुहुन्थ्यो, उहाँले आफ्नो अभिलाषाहरूमा जानु भएन, तर उहाँ चाहिँ परमेश्वरको इच्छा र योजनाहरूमा जानुभयो। र यसाया 59:1 मा लेखेको छ, निश्चय नै प्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तेस्रो रूपमा हामी उपवासको प्रतिज्ञाको बारेमा कुरा गर्नेछौँ। र जब हामी चाहिँ परमेश्वर कहाँ आउँछौँ र जब हामी चाहिँ परमेश्वर घाटामा आउँछौँ र उहाँलाई आफ्नो बाटो बनाउन दिन्छौँ, भित्रबाट चाहिँ त्यहाँनिर परमेश्वरको चिजहरू जब हामी आवेगशील हुन्छौँ, जब हामी संसारलाई क्रिस्टको पछि लाग्दा आउने आनन्द देखाउँछौँ, तब चाहिँ हामी परमेश्वरको प्रतिनिधित्व गर्दछौँ र हामीले चाहिँ एउटा परमेश्वरको प्रेम देखाउँदछौँ अरू मानिसलाई। इसाई मत भनेको चाहिँ त्यहाँनिर मसँग दुखी हो होइन, तर यसुले हाम्रो लागि गर्नुभएको आनन्दको कारण चाहिँ हामी कठिन परिस्थितिहरूलाई चाहिँ त्यहाँनिर सहन्छौँ र धैर्य धारणा गर्छौँ। त्यसमा पद 8 मा भन्छ, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। र उहाँको प्रतिज्ञा के छ, जब हामी त्यस्तो गर्छौँ तब चाहिँ तिमीहरूको ज्योति चाहिँ त्यहाँनिर बिहान चाहिँ फुटेर निस्किनेछ। ज्योति अथवा प्रकाश चाहिँ वास्तविकमा चाहिँ प्रकाशित गर्नु अथवा उज्यालो पार्नु भनेको शब्दको हरेक अर्थमा चाहिँ खुसी साथ हुनु। र पद 10 मा हामीले लेखेको छ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाएकाहरूको निम्ति देऊ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। र त्यहाँनिर एउटा आत्मिक रूपमा चाहिँ त्यहाँनिर भनिरहेको छ, एउटा रात भने चाहिँ ती एउटा निराशाका अथवा हताशका समयहरूमा पनि हामीसँग चाहिँ त्यहाँनिर आशा हुनेछ त्यहाँनिर, र परमेश्वरको हृदयसँगको सम्बन्ध हुनेछ त्यहाँनिर। र परमेश्वरले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ र उहाँ चाहिँ तपाईँको लागि राम्रो काम गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा तपाईँलाई राम्रो आशिषहरू दिन चाहनुहुन्छ। ती राम्रा चिजहरूमध्ये एक भनेको चाहिँ उद्देश्य हो। त्यहाँनिर उद्देश्य पनि एउटा चिज हो। परमेश्वरले चाहिँ तपाईँको जीवनको लागि चाहिँ एउटा उद्देश्य दिन चाहनुहुन्छ। र पद 6 मा चाहिँ परमेश्वरले हाम्रो जीवनको लागि राख्नुभएको उद्देश्यलाई सम्झाउँदा चाहिँ हामी उहाँसँग चाहिँ नजिक हुन सक्छौँ। त्यो उद्देश्य भने चाहिँ ठुलो उद्देश्य चाहिँ सायद हामीले चाहिँ देख्न सक्दैनौँ होला। र उपवास र प्रार्थना भनेको चाहिँ परमेश्वरद्वारा चुनेका व्यक्तिहरूको आवश्यक अङ्ग हो। त्यो चाहिँ एउटा परमेश्वरसँगको, जब हामी चाहिँ आफ्नो शरीरलाई, आफ्नो खानालाई चाहिँ त्यहाँनिर शरीरबाट टाढा राख्दछौँ, हामीले चाहिँ त्यहाँनिर के भन्छौँ भने चाहिँ मलाई खानाको होइन तर परमेश्वरको जरुरत छ र उहाँसँगको वार्तालापको जरुरत छ। किनकि उनीहरूलाई थाहा हुन्छ कि त्यहाँनिर उनीहरू चाहिँ उहाँको सहायता बिना चाहिँ उहाँको उद्देश्य पुरा गर्न सक्दैनन्। जब तपाईँ एउटा परिपक्व विश्वासी हुनुहुन्छ,
र पद 9 मा चाहिँ त्यहाँनिर भन्छ, तब तिमीहरूले चाहिँ पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ र तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु। यदि तिमीहरूले आफ्नो बिचबाट असत्य अत्याचारको जुवा फालिदेऊ र अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्वक कुरा बोल्न त्याग्यो भने र भविष्यको लागि त्यहाँनिर मार्गहरू चाहिँ उहाँले देखाउनुहुन्छ। पद 11 मा प्रभुले तपाईँलाई तपाईँलाई डोराउनुहुन्छ र परमेश्वरसँग चाहिँ व्यक्तिगत सम्बन्धले चाहिँ त्यहाँनिर ताजगी प्राप्त गर्न चाहिँ त्यहाँनिर सकिन्छ। जब त्यो वार्तालापले चाहिँ परमेश्वर आफ्नो मानिसहरूसँग चाहिँ बोल्न चाहनुहुन्छ र उहाँ चाहिँ त्यो बोल्न सक्षम हुनुहुन्छ। यस उपवासको समयमा चाहिँ परमेश्वर के गर्नु चाहनुहुन्छ त? खानालाई नकार्नुभन्दा पनि बढी, तर हाम्रो हृदयलाई चाहिँ त्यस ठाउँमा फर्काउन चाहनुहुन्छ जहाँ चाहिँ परमेश्वरले चाहिँ हामीसँग भेट गर्न सक्नुभएको छ। र उपवासको साँचो अर्थ भने चाहिँ त्यहाँनिर आफूबाट बाहिर निक्लेर खानाबाट आफूलाई टाढा राखेर भोको मर्नु होइन, तर त्यहाँनिर परमेश्वरसँगको परमेश्वरको इच्छा योजना बुझ्नु र साँचो हृदयले चाहिँ उहाँलाई खोज्नु हो। र आउनुहोस् एकछिन तपाईँहरू जहाँ पनि हुन्छ आफ्नो टाउको निभाइदिनुहोस्। जसरी मैले उपवासको बारेमा भने, धेरै जस्तो सांसारिक धर्महरू अथवा कुनै पनि कुरा अरू धार्मिक विधिहरू त्यो सबै एउटा देखावटी कार्य जस्तो छ र मानिसहरूले बाहिरबाट देखाउनलाई मात्रै मैले यस्तो गर्नुपर्छ उद्धार पाउनलाई अथवा त्यहाँनिर कुनै देउताको यो पाउनलाई उनीहरूको सहायता पाउनलाई मैले यस्तो गर्नुपर्छ ती सबैको बारेमा छ। तर त्यो एउटा भौतिक कार्य छ, तर त्यहाँनिर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ हाम्रो हृदय चाहनुहुन्छ, हाम्रो हृदयले चाहिँ उहाँप्रति सही दृष्टिकोण चाहनुहुन्छ। यदि तपाईँले यो वचन पहिलोचोटि सुन्नुभएको छ र आजभन्दा अगाडि तपाईँले वचन सुन्नुभएको थिएन, सायद तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनी डोराउनु भएको छैन अथवा बोलाउनु भएको छैन र परमेश्वरले चाहिँ तपाईँलाई त्यहाँनिर उद्धार दिन चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। जसरी बाइबलमा भनिन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। र बाइबलमा अन्य ठाउँमा भनिन्छ, जब तिमीहरूले साँचो हृदयले मलाई खोजी गर्नेछौ त्यहाँनिर तिमीहरूले चाहिँ मलाई खोजेर पाउनेछौ। जब चाहिँ तपाईँ साँचो हृदयले चाहिँ त्यहाँनिर उहाँलाई खोज्नुहुन्छ, तपाईँले चाहिँ पाउनुहुन्छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामीलाई उहाँको आवश्यकता छ र सायद हामीले त्यो आवश्यकता महसुस गर्दैन होला, तर हामीले चाहिँ उहाँको आवश्यकता छ। किनकि उहाँ नै एकमात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ यो संसारमा आउनुभयो र हाम्रो पापको निम्ति चाहिँ उहाँले त्यो बलिदान दिनुभयो। सायद हामी कतिलाई त्यहाँनिर त्यो आवश्यकता महसुस नभएको होला, तर उहाँ बिना चाहिँ बाइबलमा भनिन्छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। र यदि बाटो सत्य उहाँ हुनुहुन्छ भने चाहिँ हामीलाई उहाँबाट जानुपर्छ र हाम्रो पापको बारेमा चाहिँ क्षमा माग्नुपर्छ। किनकि त्यहाँनिर अरू कुनै बाटो छैन भने हामी त्यहाँनिर छोडिन्छौँ पछाडि। त्यही भएर चाहिँ यदि तपाईँ त्यो आफ्नो हृदय परमेश्वरसँग सही गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो पाप क्षमाको प्रार्थना गर्न सक्नुहुन्छ। र हामीलाई थाहा छ हामी सबै पापी छौँ। बाइबलमा भनिन्छ त्यहाँनिर कोही एकजना पनि धर्मी छैन त्यहाँनिर, किनकि पापको ज्याला मृत्यु हो र परमेश्वरको सित्तैमा वरदान भनेको ख्रीष्ट येशूमा अनन्तको जीवन छ। यदि तपाईँ त्यो जसलाई थाहा छ कि मेरो जीवनमा पाप छ र म चाहिँ पवित्र हुन चाहन्छु र मैले आफैले कोसिस गरिरहँदाखेरि सकेको छैन, अथवा मेरो यस्तो बानीहरू अथवा पापमय बानीहरू मैले सुधार्न सकेको छैन, कुलतहरूदेखि म छुट्न सकेको छैन, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरलाई आफ्नो जीवनमा निम्त्याउन चाहनुहुन्छ र उहाँको शक्ति महसुस गर्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो हात चाल्न सक्नुहुन्छ र त्यो सानो प्रार्थना गर्नेछु म, तपाईँले त्यो दोहोऱ्याउनुहोस्। र जब तपाईँले त्यो प्रार्थना साँचो हृदयले गर्नुहुन्छ, परमेश्वर चाहिँ तपाईँको हृदयमा आउनुहुन्छ र तपाईँको जीवन परिवर्तन गर्नुभयो, जसरी उहाँले मेरो गर्नुभयो र अन्य धेरै इसाईहरूको गर्नुभयो। क्रिस्चियन भनेको चाहिँ कोही जन्मिँदैन, इसाई जन्मिँदैन, तर वास्तविक परमेश्वरको त्यहाँनिर साँचो प्रेम बुझेर, जब उहाँको शक्ति बुझेर जब त्यो महसुस गरिन्छ, त्यहाँदेखि चाहिँ मानिस परिवर्तन हुँदछ। र यदि तपाईँलाई त्यसको खाँचो छ भने तपाईँले हात चाल्नुहोस्। र दोस्रो चाहिँ म जो पछाडि हट्नुभएको छ उहाँहरूको लागि एउटा वेदी ब्लड गर्न चाहन्छु। तपाईँलाई एक समय थाहा थियो परमेश्वरको प्रेमको बारेमा, तर अब चाहिँ तपाईँ पछाडि हट्नुभएको छ परमेश्वरमा सही हुनुहुन्न भने तपाईँले आफ्नो हृदय सही गराउन सक्नुहुन्छ। परमेश्वरले हराएका भेडाहरूलाई बचाउन चाहनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। कृपया यदि तपाईँ त्यो भने मसँग दोहोऱ्याउनलाई प्रार्थना। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। प्रभु, मेरो पापले तपाईँ त्यो कल्वरी डाँडाको क्रुसमा मर्नुभयो र च्यानबाट जीवित भई उठ्नुभयो। तपाईँ साँचो र जीवित परमेश्वर हुनुहुन्छ। आज उपरान्त प्रभु तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्। पवित्र आत्माले डोर्याउनुहोस्
र स्वर्गसँग दोहोऱ्याउनुहोस् येशू क्रिस्टको नाममा। आमेन। आमेन। यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई जानकारी दिनुहोला। यदि तपाईँले पहिला त्यो प्रार्थना गर्नुभएको छ भने पहिलोचोटि कृपया जानकारी दिनुहोला र तपाईँले चर्चको कोही दाजुभाइलाई भन्नु सक्नुहुन्छ। यदि कसैसँग बसेर हेरिरहनु भएको छ भने होइन भने चाहिँ तपाईँले त्यो फोन गरेर जानकारी दिनु सक्नुहुन्छ, जसको नम्बर हो 98 6 32 70 395। र हाम्रो मण्डली चाहिँ धारागल्लीमा रहेको छ। जब हामी खोल्छौँ र हामीसँग भेट्न सक्छौँ त्यति बेला तपाईँलाई स्वागत छ र धन्यवाद छ निरन्तर यो भिडियो हेरिदिनु भएकोमा। र कृपया म चाहिँ अनुरोध गर्दछु यस समयमा चाहिँ विशेष गरी हामी प्रार्थनामा अगाडि बढौँ, हाम्रो साथीभाइहरूको लागि र हाम्रो छिमेकीहरूका लागि र हाम्रो अगुवाहरूको लागि प्रार्थना गरौँ विशेष गरी। र हाम्रा मण्डलीका दाजुभाइहरूको लागि प्रार्थना गरौँ, उद्धार नभएका साथीभाइहरूको लागि प्रार्थना गरौँ। किनकि यस समयलाई पनि यस समयमा पनि हामी परमेश्वरको अगाडि जान सक्छौँ, किनकि उहाँको लागि कुनै कुरा असम्भव छैन र उहाँले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। र धन्यवाद छ यो सेवालाई हेरिदिनु भएकोमा। र हामी चाँडै नै भेट्नेछौँ।